साथीहरु एक्सेलमा डेटा धेरै छ भने प्रिन्ट गर्दा धेरै पानामा प्रिन्ट आउँछ र पहिलो पेजमा बाहेक बाँकी अन्य पेजमा डेटाको शीर्षक एक्सेलले प्रिन्ट गर्दैन। डेटा प्रिन्ट आउट गरिसकेपछि यदि डेटा विश्लेषण गर्नु पर्यो भने शीर्षक नभएको पानाको डेटा कुन शीर्षकसँग सम्बन्धित डेटा हो भन्ने भेट्टाउन मुस्किल हुन्छ। आजको यस भिडियोमा म एक्सेलमा मल्टिपल पेज प्रिन्ट गर्दा प्रत्येक पानाको सुरुमा शीर्षक प्रिन्ट कसरी गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा पहिला कृपया च्यानललाई सब्स्क्राइब गरी छेउैमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। विद्यार्थीहरुको लेजरसँग सम्बन्धित एउटा एक्सेल डेटा छ मसँग, जहाँ चाहिँ 979 जना विद्यार्थीहरुको ग्रेड समावेश भएको छ र यो एक्सेल डेटालाई प्रिन्ट गर्न खोज्यौं भने मल्टिपल पेजेसमा प्रिन्ट आउनेछ। यहाँ तल प्रिन्टको प्रिभ्यू देखाएको छ। पेज नम्बर 1 देखि पेज नम्बर 4 सम्म यो डेटा प्रिन्ट हुनेछ भनेर यहाँ तल प्रिभ्यू देखाएको छ र यहाँ पहिलो पेजको शीर्षक टपमा देखाएको छ, जहाँ चाहिँ विद्यार्थीको रोल नम्बर, विद्यार्थीको नाम देखि लिएर विभिन्न विषयमा उनीहरूले प्राप्त गरेको ग्रेड यहाँ देखाएको छ भने दोस्रो पाना तेस्रो पानामा नेक्स्ट पेज गर्दै गयौं भने टपमा कुनै शीर्षक देखाएको छैन। र मल्टिपल पेजलाई प्रिन्ट आउट गर्दा प्रत्येक पेजको टपमा शीर्षक सेटिङ गर्ने कुरा सामान्य छ साथीहरु। त्यसका लागि जस्ट पेज लेआउट ट्याबमा क्लिक गर्नुहोस्। पेज लेआउट ट्याबमा गइसकेपछि यहाँ पहिल्यै नै सुरुमै पेज सेटअप भन्ने ग्रुप देखाउनेछ। जुन पेज सेटअप ग्रुपको दाहिनेतिर एउटा अप्सन देख्नुहुनेछ प्रिन्ट टाइटल्स भन्ने। यो प्रिन्ट टाइटल्स भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यहाँ अप्सनमा क्लिक गरिसकेपछि त्यहाँ देख्न सक्नुहुन्छ प्रिन्ट टाइटल्स भन्ने शीर्षक अन्तर्गत रोज टु रिपिट एट टप भनेको छ। प्रत्येक पेजको टपमा कुन कुन रोलाई तपाई रिपिट गर्न चाहनुहुन्छ, हामीले शीर्षक रहेको रोजलाई नै रिपिट गरेर प्रत्येक पानाको टपमा शीर्षक प्रिन्ट गर्छौं। त्यसका लागि जस्ट रोज टु रिपिट एट टप भन्ने अप्सनको दाहिनेतिर यहाँ अप एरो देख्न सक्नुहुन्छ। यो अप एरोमा क्लिक गर्नुहोस् र यहाँ एउटा डायलग बक्स पेज सेटअपको डायलग बक्स आएको छ, जहाँ तपाईले पेज टु रिपिट रोज टु रिपिट भन्ने रोज सिलेक्ट गर्नुहोस् भनेर यहाँ देखाइरहेको छ र शीर्षक रहेको रोजलाई तपाईले एकचोटी क्लिक गर्नुहोस्। यहाँ शीर्षक रहेको सेल रेन्जहरु एक्सेलले लिइसकेको छ र यहाँ माथि पनि सेटअप डायलग बक्समा एक्सेलको रेन्ज सेलको रेन्ज लिएको देख्न सक्नुहुन्छ। जस्ट इन्टर बटन दबाउनुहोस्। इन्टर बटन दबाइसकेपछि पेज सेटअप डायलग बक्सको तलतिर ओके बटन रहेको छ, यसमा क्लिक गर्नुहोस्। जस्ट मल्टिपल पेजको टपमा शीर्षक सेट गर्ने सेटिङ सम्पन्न भएको छ। यसलाई जस्ट एकचोटी चेक गरेर हेरौं। कन्ट्रोल पी गरे मैले एकैचोटी र पहिलो पेजमा त अघि पनि शीर्षक देखाएको थियो र दोस्रो पेजमा हेरौं। दोस्रो पेजमा पनि अहिले शीर्षक आएको छ। यसैगरी तेस्रो पेज, चौथो पेज, सबै पेजमा शीर्षक आएको छ। यसरी एक्सेलमा प्रत्येक पानाको टपमा शीर्षक प्रिन्ट हुने गरी सेटिङ गर्न सकिन्छ। आशा छ तपाईलाई यो भिडियो हेल्पफुल रह्यो होला। यस्तै खालका अन्य भिडियो आउँदा दिनमा हेर्नका लागि र नोटिफिकेसन प्राप्त गर्नका लागि च्यानललाई सब्स्क्राइब गरी छेउैमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।